एसिया कप छनौटको तयारीमा रहेको नेपालले कतारमा हुने भनेको अफगानिस्तानसँगको दुई मैत्रीपूर्ण खेल गुमाउने भएको छ। नेपालले आधिकारिक रूपमा कुनै पनि सूचना प्रकाशित गरी मैत्रीपूर्ण खेल स्थगित भएको जानकारी नगराए पनि घटनाक्रमले यस्तै सूचीकृत गरेको छ। मे 25 र 29 गते दुई फ्रेन्डली गेम हुने तय गरिएको थियो, तर अफगानिस्तान स्वयं आफैले मे 25 आफ्नो खेलाडीहरूलाई भियतनाममा 15 प्रशिक्षणमा राख्ने र जुन 1 अफगानिस्तानले भियतनामसँग फ्रेन्डली म्याच खेल्ने तय गरेको हुँदा नेपालले अब नेपालले आफ्नो तयारीलाई जारी राख्नको लागि आफूभन्दा बलियो टिमको खोजी गर्नुपर्नेछ। त्यसै गरी अहिले हाल खेलाडी र कोचबिच भइरहेको यो टकराव पनि सल्झाउनु पर्नेछ। यसको लागि नेपालले चाँडोभन्दा चाँडो चासो देखाउनु पर्नेछ। आफ्नो क्वालिफायर गेममा नेपालले आफूभन्दा निकै नै बलियो प्रतिद्वन्दीहरू पाएको हुनाले नेपालले आफ्नो सक्दो दह्रो तयारी गर्नुपर्नेछ। नेपालले अब आफ्नो फ्रेन्डली म्याच कोसँग खेल्दा राम्रो हुन्छ कमेन्टमा लेख्नु होला। थ्याङ्क्स फर वाचिङ द भिडियो। भिडियो मन परेमा लाइक सब्सक्राइब गर्न नभुल्नु होला। धन्यवाद एन्ड प्रेस द बेल आइकन।